गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायस्य तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्गे स्मरामि ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं स्वरितं कण्ठे च मुक्ताबली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि अस्ति स्वस्तरुणी कराग्रविगतत्कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरि निर्माण निर्व्याकुलं शस्त्रशस्त्रनिबद्धनी विबिलसद् गोपीसहस्राभृतम् अस्त्यन्यस्तनतापवर्गमखिलो दारं किशोराकृति संसारसागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धर भवाणवान् श्रीमद्भागवताख्यूयं प्रत्यक्ष कृष्ण एव हि लिखितोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे मनोरथो मदीयूयं सफल सर्वथा त्वया निर्विघ्ने नैव कर्तव्यो दासोऽहं तव केशव दासोऽहं तव केशव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति आज 2081 साल आश्विन महिनाको 10 गते हामी श्रीमद् भागवत महापुराणको दशम स्कन्धमा छौँ। यो पूर्वार्ध हो र यसमा हिजो हामीले भगवान्द्वारा गोपिनीहरूलाई सान्त्वना दियो कुरा पढ्यौँ र आज हामी महारास जुन अध्याय 33 छ त्यो पढ्छौँ। त्यस्तै गरेर सुदर्शन र शङ्खचूडको उद्धारको कथा पढ्छौँ र अनि अर्को युगल गीत हामी हेर्छौँ र अब योभन्दा पछि भ्याइयो भने अरिष्टासुरको उद्धार र कंसद्वारा अक्रूरलाई ब्रजमा पठाउनु भएको कथा पनि हामी पढ्नेछौँ। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति गोविन्द दामोदर माधवेति कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय कृष्णाय वयं नमः। ॐ हरे राम हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय कृष्णाय वयं नमः। अथ त्रयोत्रिंशोऽध्याय शिशुवाच इत्थं भगवतो गोप्य सुतावाच सुभेशला जहुर्वीरहजं तापं तदङ्गोपचितासित शिष तत्रारभत गोविन्दो रासक्रीडामनुव्रतै विश्रत्नैरन्वितप्रीतैरन्योन्यावत बाहुवि रासोत्सव सम्प्रीवृत्तौ गोपीमण्डलमण्डित योगीश्वरेण कृष्णेन तासां मध्ये द्वयोर्द्वयो प्रविष्टेन गृहीतानं कण्ठे स्वनिकटं श्रिय यं मन्येरन्नभस्ताव विमान सदसङ्कुलं दिवोकसं सदा राणा मोत्सुक्या परिदात्मनं ततो दुन्दुभयो निदुर्निपेतु प्रसविष्टय जगुर्गन्धर्वपतय सशिकास्तदेशोज्मलम्। सुखदेवजीले भन्नुहुन्छ हे महाराजन् हे राजन्
भगवानका यी मिठा कुरा सुन्दा कमलो चित्त भएका गोपिनीहरूको विरहद्वारा व्यथा दूर भइहाल्यो र उहाँको अङ्ग स्पर्श पाउनाले उनीहरूको सारा अभिलाषा पूर्ण भए। सबै कृत्य भए आफ्ना प्रियतम श्रीकृष्णको आज्ञा मान्ने ती स्त्री रत्न गोपिनीहरू प्रसन्नतापूर्वक परस्पर एउटाले अर्कोसित हात मिलाएर उभिरहेका थिए। यस्ता गोपिनीहरूको साथमा भगवान्ले रास क्रीडा आरम्भ गर्नुभयो। गोपिनीहरूको मण्डलले सुशोभित भएको राम रासोत्सव सुरु भयो। सम्पूर्ण योगका सँगै भगवान् योगेश्वर दुई दुई गोपिनीको बिचमा प्रकट भई उनको काँधमा हात राखेर उभिनुभयो। भगवान्को अचिन्त्य शक्तिको प्रभावले प्रत्येक गोपिनी प्यारा कृष्णजी त मसित पो हुनुहुन्छ भन्ने अनुभव गर्दथे। यतिकैमा रास क्रीडा हेर्न मनमा अत्यन्त उत्सुक भएका देवताहरू आफ्ना स्त्रीहरूको साथमा आइपुगे। एकैछिनमा सम्पूर्ण आकाश सयकडौँ विमानले टम्ब भरिन गयो। यस बेला आकाशमा देवताहरू दुमदुबी बजाएर फुलको वर्षा गर्न लागेर गन्धर्वहरूले आफ्ना स्त्रीहरूको साथमा भगवान्को निर्मल यश गाउन लागे। बलयानम नृपुराणम किङ्कणी नैम च योषितम सप्रियाणाम भूत शब्द तुमुलु रासमण्डले तत्ताजी सुशुभिताभिर् भगवान् देवकी सुत मध्ये मणिनम हैमानम महामरकतो यथा पाद्यान श्रीभुज विधु तिमी सस्मिन् मेतैर्भुविर्लासैर् भजे मन्दै स्थलकूत भटै कण्डलैर् कण्डलोलै श्रीजस मुख्य कबर रसनायन ग्रन्थय कृष्ण बन्धो बन्धो बद्धो गायन त्यस्तम तडितैवदा मेघचक्रे बिरेजु उज्ज्वल जगुर नित्यमान रक्तकण्ठोर्ति प्रिया कृष्णभिर् भीमर सद्मुदिता न स्वर जाति र मिश्रिता उनिन्दी पूजिता तेन प्रियता साधु साधुते तदेव ध्रुव मुनिन्दे तस्य मानम च वदत। यता रासमण्डलमा पनि आफ्ना प्रियतमसँग नृत्य गर्न लागेका गोपिनीहरूको कङ्गन पाउजु र कर ध्वनिका साना साना घुँगुरा एकैचोटि बजेकोले महान शब्द हुन लाग्यो। जसरी पहिला पहिला सुवर्णमयी मणिको बिचमा नीलमणिको शोभा हुन्छ, त्यसै गरी देवकी नन्दन भगवान ब्रज सुन्दरीहरूको बिचमा अत्यन्त शोभायमान हुनुभयो। नाच्दाखेरि गोपिनीहरू किसिम किसिमसँग खुट्टा चाल्दथे, हात उठाएर थरी थरीका हाउभाउ देखाउँथे, कहिले मुसु मुसु हाँसेर र कहिले आँखी भुइँ नचाएर नाच्दथे। नाच्दा नाच्दा पातलो कम्मर लचक्क लच्केर बाँची नै लागेको जस्तो देखिन्थ्यो। पछ्यौरा फर उडेकोले हल्लिरहेका स्तन खुला देखिन्थे, हल्लिरहेका कुण्डलको झलक गालामा परेको देखिन्थ्यो। नाच्दाखेरिको परिश्रमले मुखमा पसिनाका थोपा टल्कन लागेका थिए र कपालको जो तथा कम्मरको बन्धन फुकुलो हुँदै गएका थिए। यस प्रकारसित नन्दलालसँग नाच्न गाउन लागेका ब्रजवालाहरू मेघ मण्डल मण्डलमा बिजुली झैँ शोभायमान हुन लागे। कृष्णजीको अङ्ग सङ्ग पाउनाले आनन्दमा मग्न भई नाच्न लागेका क्रीडा शक्त गोपिनीहरू उच्च स्वरले किसिम किसिमका रागको आलाप झिकेर गाउन लागे। उनीहरूको गानाको तानले यो सम्पूर्ण जगत गुन्जायमान हुन लाग्यो। श्रीकृष्ण भगवान्को साथमा गाउन लागेकी कुनै गोपिनी उहाँको स्वरभन्दा पनि उच्च स्वरले राग अलाप्न लागि उसको विलक्षण एवं उत्तम स्वर सुन्दा भगवान् अत्यन्त दङ्ग पर्नु भएर वाह वाह भनेर उसको प्रशंसा गर्न लाग्नुभयो। त्यही रागलाई अर्की गोपिनीले ध्रुव नामक तालमा गाई भगवान्ले त्यसको झन् धेरै प्रशंसा गर्नुभयो। काजी द्रास परिशान्त पार्श्वस्य गदाभित जग्राह बाहुना स्कन्दम स्थल बलय मल्लिका त्रैकाम सगतम बाहु कृष्णचोत्पल्ल सौरभम चन्द्रनालिप्तमा घ्राय इष्टरोमा चुचुम्बः कस्य चिन्न विचित्त कुण्डल त्रिसम्मितम गण्डम गण्डे सन्दधत्याम बुलचरितम यन्ति गायति काचिद् कुजुन्नु पुरमेकला पार्श्वस्ता चितहस्ताब्जम् शान्तधास्तनयो शिवम् गोप्यो लब्धा चितं कान्तं श्रिय एकान्त बल्लभम् गिरीत कण्ठस्त दुर्भ्यम गायन्त्यस्तम् विजय। एउटी गोपिनी नाच्दा नाच्दा थाकी
उसको हातको कङ्गङ र जुरोमा घुसारेको बेलीको फुल फुकुलो भएर तल झर तल तल झन सर्न लाग्यो। त्यसबेला उसले नजिकै उभिरहनु भएको कृष्णजीको काँधमा हात अड्याएर विश्राम गर्न लागि अर्की एउटी गोपिनी काँधमाथि राखेको चन्दनको लेप लगाएको कमलको जस्तो बासना निस्किराखेको भगवान्को एउटा बाहुलाई प्रेमपूर्वक सुँगेर आनन्दले पुलकित भई मही खान लागि। अर्की एउटी गोपिनीले नाच्दाखेरि हल्लिराखेका कुण्डलको झलकले सुशोभित भएको आफ्नो गाला भगवान्को कमलो गालामाथि जोडिदिएर भगवान्ले पनि उसको मुखमा आफूले चपाएको जुठो पान हालिदिनुभयो। कुनै गोपिनी पाउजु र करधनीको घुँगुराबाट मधुरो छमछम ध्वनि झिकेर नाच्न र गाउन लागेकी थिए। नाच्दा नाच्दा निकै थाकेपछि त्यसले आफ्नो छेउमा उभिराख्नु भएको श्रीकृष्णको शान्ति प्रदान गर्ने कर कमललाई आफ्नो स्तनमाथि राखिदिए। राजन लक्ष्मीका एकमात्र प्रियतम भगवान्लाई पति रूपमा भेटाउँदा गोपिनीहरू गाउँदै उहाँको साथमा यस प्रकारसँग विहार गर्न लागे। भगवान्ले उनीहरूको कण्ठलाई आफ्ना दुवै बाहुबलले बाँधिराख्नु भएको थियो, अर्थात् उनीहरूलाई अँगालो हालिराख्नु भएको थियो। कर्णोत् पलाल कविटङ्क कपुल धर्म भक्तस्तु पलयनु पुर दोष बाध्य व्यसमं भगवता नैतु स्वकेशस्तस्त्रजभो भ्रमर गायक रसगुस्त्यम् एवं परिसङ्ग करा विमर्श निन्देशो दाम बिहा विलासहासै मेरमीसु ब्रज सुन्दरी वीर यथार्भक सपतिबिम्ब बिम्ब्रम तदङ्ग सङ्ग प्रमुदा कुलन्द्रिया के सन्दुकुलम कुजपट्टिकाम् वा अञ्ज प्रति व्यूढुमलं ब्रज श्रियो विशस्त्रमाला भरणा कुरुद्वः कृष्ण ब्रिगेडितं भिक्ष मुमुहु केजश्रिय कामादिता शशाङ्कश्च सगणो विष्णु भवत। यस बखतमा कानमा पहिरेको कमलको कुण्डल गालामाथि लर्किरहेका घुग्रिएका केशका झुक्पा तथा पसिनाका थोपाले गोपिनीहरूको मुखारविन्दको अपूर्व शोभा देखिएको थियो। यस्ता गोपिनीहरू रासमण्डलमा आफ्नो कङ्गन र पाउजु रूप बाजाको शब्द झिकेर श्रीकृष्ण भगवान्को साथमा नाच्न लागे। भ्रमरहरू उनको ताल सुरमा आफ्नो सुर मिलाएर गाउन लागेका थिए। यस बेलामा उनको चुल्ठो र जुरोमा घुसेरका फुलका माला सरी सरीकन भुइँमा झल्लाएका थिए। जसरी साना साना बालक आफ्नो छायासँग खेल्दछन्, त्यसै गरी लक्ष्मीपति श्रीकृष्ण कहिले अँगालो हालेर कहिले हातले उनको शरीरलाई छोएर कहिले प्रेमपूर्ण कटाक्षले उनतिर हेरेर कहिले मनलाई आकर्षित गर्ने गरी मुसु मुसु हाँसेर ती ब्रज सुन्दरीहरूको साथमा विहार गर्न लाग्नुभयो। हे महाराज परीक्षित, भगवान्को शरीरको स्पर्शको आनन्द पाउनाले गोपिनीहरूका इन्द्रिय विवल भएकोले उनको शरीरबाट फुलका माला र गहना धमाधम झम्लाएका थिए। ब्रजबालाहरू त आफ्ना केश लुगा र पछ्यौरा समेत राम्रोसँग सम्हाल्न नसक्ने भए, भगवान्को यो क्रीडा देख्दा स्वर्गका देवाङ्गनाहरू पनि कामातुर भई मोहित हुन गए। साथै तारा एवं ग्रहहरूको साथ साथमा चन्द्रमा समेत छक्क परेर यो सब लीला हेर्न लागे। कृत्वा तावन्तमात्मानं यावतीर्गोपयोषित रेमेश भगवस्ताभिरात्मरामोऽपि लीलय तासामतिविहारेण सन्तानं वदनानि स प्रामृजत् गरुण प्रेम्णा सप्तमेनाङ्गवाणी पाणिना कुण्डलकुन्तलग्ण्डश्रिया सुतहास निरीक्षणेन मानं दधत्य ऋषभस्य जगु कृतानि पुण्यानि तत्करुहर्षप्रमोदा ताभिर्युतश्रमपोहित मङ्गसङ्ग इष्टस्रज सगुजगुङ्गमरञ्जिताय गन्धर्वपालिभिरनु द्रुत आविशद्वा शान्तो गजीभिरिन्न सेतु। भगवान् आत्माराम हुनुभए तापनि, अर्थात् उहाँलाई आफू सिवाय अरू कसैको आवश्यकता छैन तापनि, जति गोपनीय थिए त्यति नै रूप धारण गरी लीलापूर्वक उनीहरूसित यस प्रकारसँग विहार गर्नुभयो। हे राजन, धेरै बेरसम्म विहार गर्नाले थाकेका गोपिनीहरूको मुखमा जब पसिना देखिन लाग्यो, तब करुणा निधान कृष्णजीले बडो प्रेमसँग शान्ति प्रदान गर्ने आफ्ना कर कमलले उनको मुख पुस्नुभयो। भगवान्को नख स्पर्शले आनन्दमा मग्न परेका गोपिनीहरू
आफ्ना झल झल टल्कने सुनका कुण्डल र घुम्रिएका केशका झुप्पाको कान्तिले अलङ्कृत कपोलको शोभाले तथा अमृतभन्दा पनि मिठो मन्द मुस्कानले एवं प्रेमपूर्ण हेराइले पुरुष श्रेष्ठ कृष्णजीको सम्मान गर्दै उहाँको परम पवित्र चरित्र गाउन लागि। यसपछि जसरी थाकेको गजराज किनारालाई छिन्न भिन्न पारेर थकाइ मार्न जलभित्र पसेर हतिनीहरूसँग पीडा गर्दछ, त्यसै गरी लोक एवं वेदको मर्यादा अतिक्रमण गर्ने कृष्णजी थकाइ मार्न जल क्रीडा गर्ने इच्छाले गोपिनीहरूका साथमा यमुनाका जलमा प्रवेश गर्नुभयो। त्यति बेला ती गोपिनीहरूको शरीरसितको रगडले गर्दा अलि थिल थिचथाच भएको र उनीहरूको वक्षस्थलको किशरले रङ्गीन पनि भएको वनमालाको वन भगवान्को वनमालाको चारैतिर भूमु गरिरहेका भ्रमराहरू गन्धर्वराजले उहाँको कीर्तिको गान गर्न लागेका हुन् कि जस्तै गएर उहाँको पछि पछि उडिरहेका थिए। सोभ्यशलम युवतीभिः परिशिच्यमान प्रेमणे चित्त प्रहसति विरितस्ततङ्गो ततस्ततोङ्ग प्रेमानिके कुसुम वर्षि विरिड्यमानो रिमे स्वयं स्वरतिरत्र गजेन्द्र लीला ततश्च कृष्णो पवने जलस्थल प्रसून गन्धा नीलजुष्ट दिक्तटे तदार भृङ्ग प्रमदान गणाभितो यथा मदच्युत दृढ करेणुवी एवं सशङ्कं सुविराजिता निशा दशद्य कामो नुरता बला गण शिव आत्मन निवरुद्ध सौरत सर्वा शरद काव्य कथा रसाश्रय। हे राजन, जलभित्र पसेपछि गोपिनीहरूले प्रेमपूर्ण कटाक्षले भगवान्तिर हेर्दै तथा कितका छाडेर हाँस्दै उहाँमाथि चारैतिरबाट खुबसँग जल छ्याप्न लागेर विमानमा चढेका देवताहरू फुलको वर्षा गर्दै उहाँको स्तुति गर्न लागे। यस प्रकारसँग कृष्णजीले स्वयं आत्माराम भए तापनि गजराले चाहिँ विचार गर्न लाग्नुभयो। यसपछि ब्रज युवती तथा भ्रमराको बगालले घेरिनुभएका श्रीकृष्ण जल बाहिर निस्केर यमुना किनारको उपगणभित्र बस्नुभयो। यस ठाउँको चारैतिर जल र स्थलमा बडो मिठो बासना भएका फुलहरू फुलिरहेका थिए। यिनको गन्धले सुवासित भएको मन्द मन्द हावा त्यहाँ चलिरहेको थियो। त्यस्तो रमणीय उपवनमा भगवान्का पदयुक्त गजराज अस्तिनीहरूको बगालसँग घुम्न लागे झैँ विचार गर्न लाग्नुभयो। अनेक रात्रि एकत्रित भएको शरद ऋतुको त्यस रात्रिमा चन्द्रमाको अति राम्रो जुन चारैतिर फैलिएको थियो। काव्यमा शरद ऋतु सम्बन्धी जति रस सामग्रीको वर्णन भेटिन्छ ती सबै यसमा परिपूर्ण थिए। यस्तो रात्रिमा सत्य सङ्कल्प कृष्णजीले आफ्ना अनुगामिनी कामिनीहरूको साथमा यस किसिमसँग विहार गर्नुभयो। यति हुँदा पनि भगवान्ले आफूमा काम भाव उत्पन्न हुन दिनुभएन, किनकि उहाँ त जितेन्द्रिय योगी हुनुहुन्थ्यो, साधारण विषय पुरुष चाहिँ कामको वशमा परेको हुनुहुन्न थियो। राजोवाच संस्थापनाय धर्मस्य प्रसमाय तरस्य च अवतीर्णो हि भगवान् जगदीश्वर कथम धर्मसेतु नाम कर्ता कर्ता विरचिता प्रतिपमाचरद् ब्रह्मन् वरदाराभिमर्शनम् आप्तकामो यदुपति कृतवान् वै जुगुत्सितम् किमभिप्राय तन्न संशयम् चिन्त सुब्रत। यदि सुने भनेपछि अब राजा परीक्षितले सोध्छन्, जगतका एकमात्र स्वामी कृष्णले धर्मको स्थापना र अधर्मको नाश गर्ने उद्देश्यले नै बलरामजीको साथमा पूर्ण रूपले अवतार लिनुभएको हो। हे ब्रह्मचारीजी, धर्मको मर्यादा बनाउने उपदेश गर्ने र रक्षक भएर पनि उहाँले स्वयं परस्त्री गमन जस्तो धर्मको विपरीत आचरण किन गर्नुभयो? भगवान् त पूर्ण काम हुनुहुन्थ्यो र उहाँलाई कुनै वस्तुको कामना थिएन। यस्तो हुँदाहुँदै पनि कुन अभिप्रायले उहाँले यो निन्दनीय काम गर्नुभएको? हे सुब्रत, कृपया हाम्रो यो सन्देह दूर गरिदिनुहोस्। श्री सुगौवाच धर्म व्यतिक्रमो दुदृष्ट ईश्वराणां च साहसं तेजयस तेजीयसं न दोषाय मन्ये सर्वभुजो यथा नैतत् समाचरे जातु मनसापि हनीशर विनश्यत्याचरन् मौढ्यन्द्यथारु दुर्विजं विषम। सुखदेवजीले भन्नुहुन्छ, हे राजन, ईश्वर अर्थात् समर्थ पुरुषद्वारा कहिले कहिले धर्मको उल्लङ्घन र साहसको काम भएको देखिन्छ। यसको कारण के हो भने तेजस्वी पुरुष अकार्य गर्दा पनि दूषित हुन्छन्।
जसरी आगोले आफूमा शुद्ध अशुद्ध जे परे तापनि त्यसलाई भस्मता पारिदिन्छ, तर त्यस पदार्थको गुण दोषले गर्दा दूषित हुन्न। जसमा यस्तो सामर्थ्य छैन तिनले शरीरले गर्ने कुनै कुरा परेर होस् मनमा समेत यस्तो आचरण गर्ने विचार गर्नु। कसैले मूर्खताले यस्तो काम गर्यो भने त्यो नाश भइहाल्छ। भगवान् शङ्करले समुद्रबाट उत्पन्न भएको भलावल विषपान गर्नुभएको थियो, तर कुनै असमर्थ व्यक्तिले उहाँको अनुकरण गरेर विषपान गर्यो भने त्यो अवश्य मर्नेछ। ईश्वराणां वच सत्यम तथैव चरितम क्वचिद् तेषां यत् स्वभावयुक्तं बुद्धिमान् तत्समाचरेत् विशला चरिते नैषा नियस्वार्थो न विद्यते विपर्ययेण बानर्थो निरहङ्कारिणां प्रभु किमुता किल सत्त्वानां तिर्यङ्मर्द्य विभोकसाम् ईशी तुशेषितं ध्यानं कुशला कुशलाञ्जय पादपङ्कज परागनिषेव तृप्ता योग प्रभाव विदुक्ता किल कर्मबन्धा स्वैरं चरन्ति मुनयो विना नयमानस्तस्येच्छया तव पुष कुत एव बन्ध गोपीनां तत्पतीनां च सर्वेषामिव देहिनां यन्त योऽन्तस्तरति सो दक्ष हिडेनिहदेहवाक् अनुग्रहाय भूतानां मानुषं देहमाश्रित भजति तादृशी क्रीडा यश्रुत्वा तत्परो भवेत्। शङ्कर आदि गरिएका ईश्वरको वचन सत्य हुन्छ, तसर्थ हामीले त्यसको पालन गर्नुपर्छ। उहाँहरूको कुनै कुनै आचरण अनुकरण गर्न योग्यको हुन्छ, तर सबै हुन्न। यस प्रकार ईश्वरको वचनलाई सत्य मान्नु एवं उचित आचरणको अनुकरण गर्नु बुद्धिमानको कर्तव्य हो। हे प्रभु, देहाभी मान शून्य भएका सामर्थ्यवान पुरुषलाई पुण्य कर्म गर्दा कुनै सांसारिक स्वार्थ हुँदैन, र अशुभ अर्थात् पाप कर्म गर्दा कुनै अर्थात् नोक्सान अथवा अनर्थ हुनु पनि हुन्न। पूर्व सञ्चित कर्मलाई फल भोगद्वारा क्षीण गर्नलाई जसले शरीर धारण गरेका छन् त्यस्ता आत्मारामीको निम्ति त कुनै विधि निषेध छैन भन्ने, अर्थात् शुभाशुभ कर्मद्वारा उनलाई कुनै प्रकारको हानि लाभ हुन्न भने त्यस्ता आत्मारामीको निम्ति पशु पक्षी मनुष्य देवता आदि सम्पूर्ण चराचर जीवका एकमात्र प्रभु सर्वेश्वर भगवान्सँग मानवीय शुभ अशुभको सम्बन्ध कसरी जोड्न सकिएला। जसको चरण कमलको धुलोको सेवन गर्नाले तृप्त भएका भक्तजन एवं योग साधनको प्रभावले सम्पूर्ण कर्म बन्धनबाट छुटकारा पाएका योगजन समेत विधि निषेध रूप बन्धनबाट मुक्त भई स्वच्छन्द रूपले विचरण गर्छन् भने आफ्ना इच्छाले शरीर धारण गर्ने ईश्वरलाई पाप या पुण्यको बन्धन कसरी हुन सक्छ। गोपिनीहरूको उनका पतिहरूको तथा सम्पूर्ण शरीरधारीहरूको अन्तकरणमा जो आत्माराम रूपले आत्मा रूपले विराजमान हुनुहुन्छ ती सर्वसाक्षी भगवान्ले नै लीला गर्न शरीर धारण गरेर भूलोकमा अवतार लिनुभएको हो। प्राणीहरूमाथि अनुग्रह गर्नको लागि नै भगवान् आफूलाई मनुष्य रूपमा प्रकट गर्नुहुन्छ र यस्ता यस्ता लीला गर्नुहुन्छ कि तिनलाई सुन्दैमा पनि प्राणीलाई दृढ ईश्वर भक्ति भइहाल्छ। नासुयन खल कृष्णाय मोहितास्तस्य मन्यमान सपार्षस्तन संसन्दरन ब्रजोकस ब्रह्म रात्र उपावृत्ति वासुदेवानुमोदिता अनिच्छन्तु ययुर्गोप्य स्वगृहन् भगवत्प्रिया विकीडितं ब्रज वधुर् विरिदं च विष्णु सद्धान्वितो न शृणु यादत वर्ण यद्य भक्तिं परं भगवती प्रतिलभ्य कामं हृद्रोगमा स्वपयिनुद्य चिरेण धीर। इति श्रीमद्भागवते महापुराणे दशमस्कन्धे पूर्वार्धे रासक्रीडावर्णनं नाम त्रयत्रिंशोऽध्याय। यस्ता भगवान्को मायाले मोहित हुनाले ब्रजवासी गोपहरूले आफ्ना आफ्ना स्त्रीहरूलाई आफ्नी रै भएको सम्झे, तसर्थ उनको मनमा कृष्णजीप्रति अलिकति पनि दोष बुद्धि भएन। यस प्रकारसँग त्यो रात बित्यो र ब्रह्म मुहूर्तको बेला भएपछि अर्थात् दुई घडी बाँकी रात बाँकी रहेपछि घर फर्कने इच्छा नभए तापनि भगवान्को आज्ञाले उहाँको ती प्यारा गोपिनीहरू आफ्नो आफ्नो घरतिर लागे। जुन धीर मानिसले ब्रजवालाहरूको साथमा भगवान्ले गरेको यस रासलीलालाई श्रद्धापूर्वक बारम्बार पढ्दछ वा सुन्दछ त्यसले भगवान्को चरणमा पराभक्ति प्राप्त गर्दछ र कामरूप मानसिक रोगबाट मुक्त हुन्छ, अर्थात् उसको काम भाव सदाका लागि नष्ट हुन्छ भनेर यो
श्रीमद् भागवत महापुराणको 33 अध्यायमा हामीले कथा श्रवण गर्यौँ। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति अच्युतम केशवम राम नारायणम दामोदरम वासुदेवम हरिम श्रीधरम माधवम गोपिका वल्लभम जानकी नायकम राम संगम भजे माधवेति हरि ओम। अथ चतुस्त्रिंशतितमोऽध्याय श्रीजुगवाच एकदा देवयात्रायां गोपाला जतदो कौतुका अनुभिरडुन्दुक्तै प्रयस्तिम्बिकां वनं तत्र स्वात्वा सरस्वत्यं देवं पशुपतिं विभुं नानर्चुरहणैर्भक्त्या देवीं च नृपतिम्बिकां गावु हिरण्यम्बा शंसी मधु मधुन्न मातृदा ब्राह्मणभ्यो दधु सर्वे देवो न प्रियतामिति उषु सरस्वती तीरे जलं पास्य धृतवृतव्रता रजनीं त महाभागा नन्दसु नन्दकादय कस्मिन् महान् हि तस्मिन् विपिनेति बुभुक्षित यदिच्छया गतो नन्दं शयन मुरगो प्रगसिद् सचक्रुशाहिन ग्रस्त कृष्ण कृष्ण मया नयम् सर्व माम प्रसुति तात प्रपन्न परिमोचय। सुखदेवजीले भन्नुहुन्छ एकचोटि देव यात्राको समयमा सबै गोपहरू बडो चाक मानेर गोरु जोतिएको गाडामा चढेर अम्बिका वनमा गए। हे राजन, त्यहाँ सरस्वती नदीमा स्नान गरेर उनीहरूले अनेक प्रकारका सामग्रीद्वारा बडो भक्तिसँग देवदेव भगवान पशुपति महादेव र भगवती अम्बिका देवीको पूजा गरे र त्यसपछि देवादिदेव शङ्कर भगवान् हामीमाथि प्रसन्न हुन् भन्ने कामनाले उनीहरूले अत्यन्त आदरसँग ब्राह्मणहरूलाई गाई सुन वस्त्र मधुर मिठा मिठा अन्नदान गरे। त्यस दिन परम भाग्यशाली नन्द सुनन्द आदि गोपहरूले व्रत लिएको हुनाले केवल जल पिएर त्यो रात सरस्वती नदीको तीरमा बिताए। रात्रिको समयमा दैववश त्यस वनमा एउटा ठुलो खुब भोकाएको बडै मानको सर्पले सुतिराखेका नन्दजीलाई समात्यो। सर्पले समात्दा नन्दजी थर्कायमान भई चिच्याउन लागे, हे कृष्ण हेर न, यो महासर्पले मलाई निल्न खोजिरहेको छ। हे छोरा, म त तिम्रै शरणमा छु, यस सङ्कटबाट मेरो रक्षा गर। तस्य चाक्रन्दितं श्रुत्वा गोपाला सहस्वस्थिता कस्तं च दृष्ट्वा विभ्रान्ता सर्पं बिभ्यं दुरुमुखै अलाते दयमानोऽपि नामुञ्च तमुरङ्गम तमस्पृशस्पदा भेद्य भगवन् सतदम्पति सबै भगवत श्रीमत् पादस्पर्श हताशुभ विधि सर्वबहुलित्वा रूपं विद्याधरार्चितं तमपृच्छद् दृतिकेश प्रणतं समुपस्थितं दीप्यमानेन बपुषा पुरुषं हेममालिनं को भवान् परया लक्ष्मी लक्ष्म्या रोचते दर्शन कथम जुगुर्सिता मेदम कतिम्वा प्राविदुवस। नन्दजीले चिच्याएको सुन्दा गोपहरू सहसा उठेर उहाँलाई अजिङ्गरको मुखमा देख्दा अत्यन्त हडबडाएर बल्दो अगुल्ठोले त्यस सर्पलाई हिर्काउन लागे। बल्दो अगुल्ठोले पोल्दा पनि त्यस सर्पले नन्द बाबाको खुट्टा छाडेन। यत्तिकैमा यदुनाथ भक्त बक्सर कृष्णले त्यहाँ आएर उसलाई आफ्नो पाउले छोइदिनुभयो। भगवानको श्री चरणको स्पर्श पाउन साथ त्यस सर्पका जम्मै अशुभ नष्ट भइहालेर त्यसले तुरुन्तै सर्पको शरीर त्यागी सर्वाङ्ग सुन्दर विद्याधरले पनि वन्दना गर्नुपर्ने अति राम्रो रूप धारण गर्यो। त्यसको शरीरबाट दिव्य ज्योति निस्कन लाग्यो र सुनको हार उसको घाँटीमा लड्किरहेको थियो। लम्बसार परेर आफ्नो चरणमा प्रणाम गरी त्यसलाई हात जोडेर उभिराखेको देख्दा भगवान्ले सोध्नुभयो, तिमी को हो? तिम्रो दिव्य शरीर परम कान्तिले दिव्यमान भइरहेको छ,
अत तिमी बडो अद्भुत देख्न लागेको छौ। कुन कर्मले गर्दा लाचार भएर तिमीले यो निन्दनीय सर्प योनिमा आउनु परेको हो? सो कुरा हामीलाई भनिसकेपछि सर्प उवाच अहम् विद्याधर कश्चित् सुदर्शनै धिश्रुत श्रिया स्वरूप सम्पत्या विमानेन चरम दिश ऋषिन् विरूपाणङ्गिरस अप्राहसं रूपदर्पित धैर्यमान् प्राप्तिदो प्रापितो योनिम् प्रलब्धै स्वनपात्मना। सर्पले भने, हे नाथ, म सुदर्शन नामले विख्यात भएको एउटा विद्याधर थिएँ। शोभा स्वरूप एवं सम्पत्तिले सम्पन्न भएको म पूर्वकालमा विमानमा चढेर इच्छा अनुसार सबै दिशामा भ्रमण गर्दथेँ। आफ्नो सौन्दर्यको ठुलो घमण्ड थियो, त्यसैले मैले एक दिन बाटोमा अङ्गिरा वंशका कुरु ऋषिहरूलाई देख्दा हाँसिदिएँ। तसर्थ मेरो अपराधले कुपित भएका तिमीहरूले श्राप दिएर मलाई यो अधम योनिमा खसाइदिए। सापुमिनुग्रहायैव कृतस्थै करुणात्मभि यदहं लोकगुरुणा पदा पृष्ठो हताशुभ त्वं त्वाहं भवभीतानं प्रपन्नानं भयापहं अपेक्षे साप निर्मुक्त पादस्पर्शादमी वहन् प्रपन्नोऽस्मि महायोगिन् महापुरुष सत्पते अनुजानिहि मां देव सर्वलोकेश्वरेश्वर ब्रह्म दण्डाद्विमुक्तोऽहं तदस्ते चित्तदर्शनाद् यन्नाम गिर्णनखिलं श्रोतुनात्मानमेव च सद्य पुनादि किं भूयस्तस्य पृष्ठपदाहिते इत्यनुज्ञाप्य दासार्हं परिक्रम्य विभन्द्य च दर्शनो दिवं यात विचानन्द समोचित ईश्यम कृष्ण ददाम वै भजम भवम भजो कसो विस्मृतचेत सत्तद सत्तद समयप तस्मिन् नियमं पुनर्व्रजम निपाय युस्तस्य कथनयन्त आदृता। तर ती दयालु ऋषिहरूले दण्डको निम्ति होइन कि अनुग्रहको निम्तिमा नै मलाई यो श्राप दिएका हुन्, किनकि यही श्रापले गर्दा आज तिनै लोकका गुरु स्वयं तपाईँको आफ्नो चरण कमलले मेरो स्पर्श गर्नुभएर यसले मेरा सारा अशुभ नष्ट हुन गए। सम्पूर्ण पापलाई नाश गर्ने हे प्रभु, जन्म मृत्यु रूप संसारदेखि डराएर तपाईँको चरणमा शरण पर्ने भक्तहरूलाई तपाईँले सबै प्रकारका भयदेखि मुक्त गरिदिनुहुन्छ। तपाईँको चरण स्पर्शले गर्दा श्रापबाट मुक्त भएको म अब आफ्नो लोकमा जाने आज्ञा माग्छु। तपाईँ महायोगी महापुरुष भक्तहरूका प्रतिपालक र इन्द्रादि समस्त लोकेश्वरहरूका पनि ईश्वर हुनुहुन्छ। हे प्रभु, म तपाईँको शरणमा आएको छु, कृपया अब मलाई आज्ञा दिनुहोस्। याचु भगवान्, तपाईँको दर्शन पाउन साथ म ब्राह्मणहरूको श्रापबाट मुक्त भइहालेँ। तर यो कुनै आश्चर्यको कुरो होइन, किनकि तपाईँको नामको उच्चारण गर्ने पुरुषले केवल आफूलाई मात्र नभएर श्रोताहरूलाई समेत तुरुन्त पवित्र गरिदिन्छ भने साक्षात तपाईँको चरण स्पर्श पाएपछि त मेरो मुक्ति हुने कुरामा के को आश्चर्य हो र? यस प्रकारसँग भगवान्को आज्ञा लिइसकेपछि सुदर्शनले परिक्रमा गरी उहाँलाई प्रणाम गरेर आफ्नो लोक स्वर्गतिर लाग्यो र नन्द बाबाले पनि यो भारी शङ्करबाट छुटकारा पाए। हे राजन, श्रीकृष्ण भगवान्को यो अद्भुत प्रभाव देख्दा ब्रजवासीहरूलाई बडो आश्चर्य लागेर आफ्नो नियम समाप्त गरेर उनीहरू भगवान्को माथि वर्णन गरेको चरित्र अत्यन्त आदरसँग गाउँदै फेरि ब्रजमा फर्केर आए। कथा चिदथ गोविन्दो रामसाद बुद्ध विक्रम बीज हतुर्मने रात्र्यम मध्यगो ब्रजयोषितम उपगीय मानो ललितम श्रीजनैर्बद्ध सौहृदय तलम कृतानु लिप्ताङ्गो ङ्गरो ईशामुखं मानयन्ता भूदिदोडुपदारकं बलिका गन्धमतालिजुष्टं कुमुदवायुना जगतु सर्वभूतानां मनःश्रवणमङ्गलं द्वौ कल्पयन्तो युगपद्स्वरमण्डलमूर्छितं गोप्यस्तगीतमाकर्ण्य मूर्छिता नविनन्निप संसदुकुलमात्मानं शस्त्रकेशस्रजं तत एवं विकीर्तौ स्वैरं गायतु सम्भ्रम मद्मद् शङ्खचूडैति ख्यातु धनदानु चरु जगत्। एक दिन श्रीकृष्ण र अद्भुत पराक्रम भएका बलरामजी रात्रिको समयमा वनमा ब्रज बालाहरूसँग विहार गर्न लाग्नुभएको थियो। त्यस बेला दुवै भाइले राम्रा राम्रा गहना माला तथा स्वच्छ वस्त्र धारण गर्नुभएको थियो र उहाँहरूको सम्पूर्ण अङ्गमा सुगन्धित चन्दनको लेप लागि दलिरहेको थियो। भगवान्मा अटल प्रेम भएका गोपिनीहरू अत्यन्त प्रेम एवं आनन्दसँग मधुरो स्वर झिकेर उहाँको गुण गाउन लागेका थिए।
त्यस बेला रात्रिको पहिलो प्रहर थियो, ताराहरूको साथसाथै पूर्ण चन्द्रमा आकाशमा प्रकाशमान थिए। बेलीको मिठो बासनाले उन्मत्त भएका भ्रमराहरू यताउति घुमु गइरहेका थिए र कुमुद कुसुमको सुगन्धले सुवासित भएको हावा मन्द मन्द चालसँग बहन लागेको थियो। दुवै भाइले रास रचेर त्यस मनोहर रातिलाई सम्मानित गरे। कृष्ण बलराम दुवै भाइ सँगसँगै मिलेर स्वरहरूको चढाव उतारले युक्त भएको एउटा बडो मिठो राग अलाप्न लागे। यो गाना जगतका सम्पूर्ण मन र कानलाई आनन्दित गर्ने किसिमको थियो। हे राजन, उहाँहरूको यो मनोहर गाना सुन्दा गोपिनीहरू कसरी लट्ठ परे भने उनीहरूलाई आफ्नो शरीरको समेत केही होसै भएन। सारी तल सरेकोले अङ्ग खुला भएको र कपालको जुरामा घुसारेको फुल झरेको उनीहरूलाई पत्ते भएन। राम श्याम दुवै भाइले मतवालाले झैँ यस प्रकारसँग आफ्नो इच्छाअनुसार विहार गरेर गाना गरिरहेको बेलामा शङ्करचूड नामले विख्यात भएको एउटा कुबेरको सेवक यस ठाउँमा आयो। तयो निरीक्षतो राजन स्तन्नातम प्रमदाजनम कृषन्तम कालयामास दिशुद्याम सङ्केतम कृषन्तम कृष्णरामेति विलोक्य सपरिग्रहम यथा गा दक्षिणाग्रस्ता भ्रातरावन बधावताम मा भैस्तेत्य भया राबो साला हस्तौ तर सुनो आसे दस पुष्टम तरसा त्वरितम एकाधर्मम सभिक्ष तावनु प्राप्तो कालमृत्यु जीव द्विजन विशिज श्रीजा मूढ पाद्रमन जीवे देशया त्वमन बधा बद गोविन्दो यत्र यत्र सदावती जीसुर जीर सुस्त क्षीरोदत्नम तत्तु रक्षन् श्रियो बलम अभिदुर युवा भेत्य शिरस्तस्य दुरात्मन जार मुस्लैवाङ्ग स चूडामणिं विभु शङ्खचूडम हि तैवं मणिमादय भास्वरम् अग्र जायादप्रीत्य पश्यन्तीनां च योषितम्। इति श्रीमद्भागवते महापुराणे दशमस्कन्धे पूर्वार्धे शङ्खचूडवधु नाम सद्गुरुस्तिंसोऽध्याय। हे राजन, यी दुवै भाइले हेर्दा हेर्दै जसका एकमात्र स्वामी भगवान् श्रीकृष्ण हुनुहुन्थ्यो, ती गोपिनीहरूलाई निशङ्क भएर बल जतिसँग लिई उत्तर दिशातिर लगेर ती गोपिनीहरू लागे। जसरी बाघलाई नजिक देख्दा गाईहरू चिच्याउँछन्, त्यसै गरी आफ्ना प्यारीहरूलाई हे कृष्ण हे बलराम भनेर रुन चिच्याउन लागेको देख्दा दुवै भाइ उसलाई लखेट्न लागे। उनीहरूलाई अभय गर्न नडराऊ भनेर चिच्याउँदै हातमा सालको रूख लिएका त्यो दुवै भाइ बडो वेगसँग झट्टै त्यो दुष्ट यक्षनिर पुगिहाले। काल र मृत्यु समानका ती दुवै भाइलाई आफ्नो नजिक आएको देख्दा त्यो मुड अत्यन्त डराएर आफ्नो प्राण बचाउन ती बालाहरूलाई त्यहीँ छाडेर भाग्यो। बलरामजी स्त्रीहरूको रक्षा गर्नको निम्ति त्यहीँ अडिनुभयो, तर कृष्णजी उसको शिरको चुडामणि लिनको निम्ति जहाँ जहाँ त्यो जाग्थ्यो त्यहाँ त्यहाँ लखेट्दै जानुभयो। अलि टाढा पुग्दा नपुग्दै भगवान्ले त्यसलाई समाज बिहाल्नुभएर एक हुस्सा जोरसँग हिर्काएर चुडामणिसहितको उसको टाउकोलाई शरीरबाट अलग गरिदिनुभयो। यस प्रकारसँग शङ्खचूडलाई मारी त्यसको चौकिलो मणि लिएर भगवान् फर्कनुभयो र अत्यन्त प्रसन्नता साथ सबै गोपिनीहरूले सामान्यमा त्यो चुडामणि दाजु बलरामलाई दिनुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे नन्दनाय च नन्द गोप कुमाराय श्रीकृष्णाय वयं नमः। यदि श्रीमद्भागवत दशमस्कन्ध पूर्वार्ध नेपाली भाषा लेखाको 34 अध्याय पुरा भयो। अथ पञ्चम त्रिंशत्तमो अध्याय शिशुको वाच भुप्य कृष्णै वनम याति तमनु दूत चेतस कृष्णलीला प्रगायन्त्यु निन्दुखेन बासरान। सुखदेवजी भन्नुहुन्छ, कृष्णजी गाई चराउन वनमा गएपछि गोपिनीहरूको मन उनैको चिन्तन गर्न लागिरहन्थ्यो र यस प्रकारसँग उहाँका चरित्रको गान गरी गरी बडो कष्टसँग उनीहरूको दिन समय बिताउने गर्दथे। गोप्य उचु बाम बाहु कृत बाम कपोलो बलियत भ्रूर धरार्पित वेणु कुमलाङ्गुली भी रात्रि मार्ग गोप्यै रहित यत्र मुकुन्द
व्योमयान वनिता सह सिद्धेर विस्मिता तदुपदा दर्शा लज्जा काम मार्गण समर्पित चित्ता कस्मलम ययुरपस्मित निभ्य अन्तचित्रमवला शृणुदेतम हारा सौरुषि स्थिर विद्युत नन्द सुरु सुनुर यमार्थ जनन नर्मदो यहि कुजित वेणु गोपिनीहरू परस्पर भन्दा हेम सखी हो। जब देब्रे बाहुलीमा देब्रे गाला अड्याएर कृष्णजी आँखी भ्यू नचाउँदै आँखी भुइँ नचाउँदै ओठमा राखेको बाँसुरीलाई त्यसका साथै कलमा आफ्नो कमलो औला राख्दै झिक्दै गरेर बजाउन थाल्नुहुन्छ। त्यस बेला वंशीको त्यो मधुरो तान सुन्दा आकाशमा आफ्ना पतिहरूको साथमा विमानमा बसेका सिद्धका स्त्रीहरूलाई पहिले त अत्यन्त आश्चर्य लाग्दछ र त्यसपछि हृदयमा कामबाण लागेकोले लज्जित हुँदै उनीहरू कसरी मोहित हुन्छन् भन्ने उनलाई आफ्नो कम्मरबाट तल सर लागेको लुगा सम्हाल्नेसम्मको होस् पनि रहँदैन। के होला अब एउटा अर्को विचित्र कुरा छ, जब उहाँ हाँस्न थाल्नुहुन्छ त्यस बेला हास्यको रेखा हारको रूप धारण गरी शुभ्र वर्णको मोती चाहिँ शोभायमान हुन्छ, जसको वक्षस्थलमा चञ्चला लक्ष्मी श्यामवर्णको मेघमा बिजुली स्थिर रूपले अडिए चाहिँ गरी विराजमान भएकी छिन्। त्यस्ता यी नन्द बाबाका छोरा जब आफ्नो विरहमा दुःखित भएका हामीलाई आनन्दित गर्न वंशी बजाउन थाल्नुहुन्छ, त्यस बखतमा वंशीको विचित्र ध्वनि सुन्दा मुग्ध चित्त भएका ब्रजका बथानका बथान गाई गोरु हरिण दगुर्दै उहाँनिर आउँछन्। खाली आउने मात्र होइन, दाँतले चपाएको घाँस जस्ताको तस्तै मुखमा राखी कान ठाड ठाडो पाएर सुनेका हुन् कि जस्तो गरी आँखा चिम्लिकन भित्तामा लेखेको चित्र चाहिँ चुपचापसँग उहाँको अगाडि उभिराख्छन्। वृन्दसु ब्रज विषा मृग गाबु वेणु वाद्य रित चेत सारद दन्त दष्ट कबला धृत कर्ण नेत्रित लिखित चित्र विवासन वर्णस्तव कधा तुपलाशेर बद्ध मल्ल परिहबर विडम्ब करिचित सबल आलिस गोपेगा समाहेत यत्र मुकुन्द तर्हि भग्न गति यसहित वै तत्पदम्बुजरत जजो निलम निदम प्रिय तिर्वय उपन्यम प्रेम विपित भुजा स्त्री पाताप अनुचरी समनुवर्णित वीर्य आदि पुरुष युवा चलभूति वनचुर्गिरि तटेशौ चरिन्तीर्मिणुना जयति गा सयदासी। हे सखियो, मजुरको प्वाँख गेरु आदि गरिएका धातु र भर्खर भर्खर बालुवा चढेको कमलो पातले पहलमानको जस्तो रूप बनाउनु भएका हाम्रा प्यारा कृष्णजी जब बलराम एवं अरू अरू ग्वालबालको साथमा वनमा उभिएर गाईहरूलाई आफू निर बोलाउनुहुन्छ, त्यस बेला उहाँको चरण रजलाई हावाले उडाएर हामी निर पुऱ्यायो दियोस् भन्ने लालसाले यमुनाजीको समेत गति रोकिन जान्छ। तर यिनले पनि हामीले चाहिँ थोरै पुण्य गरिरहेछन्, किनकि प्रेमले गर्दा काम्न लागेका तरङ्गरूप हातलाई यिनी केवल दुई चार फेरा उठाउँछिन् तर फेरि जल निश्चल भइहाल्छ, अर्थात् यिनको इच्छा पूर्ण हुन सक्दैन। यही सकियो, जसरी देवताहरू अनन्त एवं अचिन्त्य ऐश्वर्यका स्वामी नारायण भगवान्का शक्तिहरू गान गर्दछन्, त्यसै गरी ग्वालबालाहरू पनि कृष्णजीको विचित्रको चरित्रको वर्णन गरिरहन्छन्। यस्ता अविचल ऐश्वर्य सम्पन्न वृन्दावनमा विहार गर्ने श्रीकृष्ण जब पर्वतको शिखरमा चढेका गाईहरूलाई बाँसुरी बजाई बोलाउनुहुन्छ, वनलता स्तरव आत्मनि विष्णु व्यञ्जयत इव पुष्पफलाड्य प्रणत भार विटप मधुधार प्रेमरिष्ट तनव शशिजुष्म दर्शनीय तिलकु वनमाला दिव्य गन्ध तुलसी मधुमत्तै अलि कुलैरल गुगीतम भीष्ट माद्रियन यदि सन्धित वेणु सरसि सारस हंस विहङ्गा चारुगीतरित चेत सहित्य हरिमुपासरति यत चित्ता हन्त मिलित दिशु यत मौना सबल सग वन्तम सबिलास तनिति चिति मृत्यु ब्रज देव्य हर्षयन यर्हि वेणु रमेण जात हर्ष उभरम्भति विश्वम। त्यस बेला फलफुलको भारले जसका शाखा निउरेर उहाँलाई प्रणाम गर्न लागे चाहिँ भुइँ छुन लागेका देखिन्छन्। ती वनका रुख र लहराहरू प्रेमले पुलकित भई मधुरो धारा वर्षाउन लाग्छन्। यो देख्दा हाम्रा कृष्णजीलाई विष्णु भगवान् सम्झेर यिनीहरूले सेवा सुश्रुवा गर्न लागेको जस्तो प्रतीत हुन्छ। संसारमा
जति सुन्दर छन् तिनमा सर्वश्रेष्ठ अथवा ललाटमा हेर्न लागेको तिलक लगाउनु भएको कृष्णजी जब घुँडासम्म लड्किराखेको वनमालाको बिचबिचमा रहेको तुलसी दिव्य गन्धले र मधुर मधुले उन्मत्त भई उच्च स्वरले गुन्जार गरिरहेका बथानका बथान भमराहरूको गानको आदर गर्दै उनको स्वरमा स्वर मिलाएर आफ्नो बाँसुरी बजाउन थाल्नुहुन्छ। त्यस बखतमा मुनिहरूलाई समेत लट्ठ पार्ने उहाँको सङ्गीत सुन्दा सरोवरमा बस्न सारा सास गरिएका आदि गरिएका चराहरूको समेत चित्त आकर्षित हुन जान्छ र विवश भई उहाँनिर आएर बस्छन् तथा आँखा चिम्लिकन चुपचापसँग योगिनीले नै एकाग्र चित्तले उहाँको आराधना गर्नुभएको छ। फुलको कुण्डल बनाएर कानमा धारण गर्नुभएकोले जसको मुखमण्डलको अपूर्व शोभा देखिन्छ यस्ता श्री कृष्णजी जब बलरामको साथमा पर्वतमाथि उभिएर स्वयं आनन्दित भई सारा जगतलाई प्रसन्न गराउँदै बाँसुरी बजाउन थाल्नुहुन्छ अर्थात् वंशीको ध्वनिद्वारा सम्पूर्ण विश्वलाई आलिङ्गन गर्न लाग्नुहुन्छ। त्यस बेला महापुरुष श्री कृष्णको लङ्घन नहोस् भन्ने विचारले मनै मनमा भयभीत भएको श्याम मेघ बाँसुरीको तानको साथसाथै बडो बिस्तारै गर्दन छ अर्थात् भगवान् रिसाउनु होला भनेर बाँसुरीको भन्दा ठुलो शब्द गर्दैन र आफ्ना सुरीलाई घाम लाग्ला भनेर फुलको रूपमा भुसभुसे पानीको थुपा बसाएर छाताले चाहिँ उहाँमाथि छाया गर्दछ। महत विक्रमण सङ्कित चेता मन्द मन्द मनुर्ग जति मेघ सुरिदमभ्यर्मसन सुमनोविच्छाया सविदन प्रदवत्रम विविध गोप चरणे सुविदग्धो वेणुवैद्यवृधा निज शिक्षा तव सुत सती यदा धरबिम्बे दत्त वेणुर नयत् स्वर जाति सवनस्तस्य तदुपदाय सुरेशा शक्र सर्व परमेष्टि पुरोगा कवय आनन्त कन्दरचिता कस्मलं ययुर निश्चित तद्वा निज पदाब्ज दलैरे ध्वज भद्र नीर नकुशल विचित्र लामै ब्रजभुव समयं कुरकुतोदम वसुमधुर्यगतिरीडितवेणु प्रदितेन स्वयं सविलास वीक्ष कर्णार्पितमनुभवमेगा कुजगतिङ्गमिता न विदाम कस्मलेन कवरं वसनं वा। कृष्णजीको शरीर मेघ जस्तो श्याम वर्णको र मेघले चाहिँ विश्वको ताप भर्ने भएकाले उहाँलाई मेघको सूर्य भनेको। हे साध्वी यशोदाजी नाना प्रकारका गोप क्रीडामा निपुण भएका तिम्रा छोरा कृष्णजी जब राता राता आफ्नो ओठमा बाँसुरी राखेर आफैद्वारा आविष्कार गरिएका निषाद ऋषभवादी स्वरलाई ह्रस्व मध्यम र दीर्घ वेदले अलाप्न थाल्नुहुन्छ त्यस बेला ब्रह्मा शङ्कर इन्द्र आदि गायन सत्रका ठुला ठुला देवता समेत जताबाट ह्रस्व मध्यम र दीर्घ स्वर आइरहेको हुन्छ त्यसैपट्टि आफ्नो शिर नुहराएर निश्चल भावसँग त्यो गाना सुन्दछन् र गान शास्त्रको वेत्ता भए तापनि त्यस गीतको तत्त्व राम्ररी बुझ्न नसकेकाले मोहित पर्दछन्। हे सखी हो श्रीकृष्ण जब ध्वजा वज्र कमल अङ्कुश आदि विचित्र र राम्रा चिन्हले युक्त भएको आफ्नो पल्लव समानको सुकुमार चरण कमलले गाईको खुरले खोसिणाले उत्पन्न भएको ब्रजभूमिको व्यथालाई दूर गर्दै गजराज समानको चालले हिँडेर बाँसुरी बजाउँदै आउनुहुन्छ त्यस बेला उहाँको त्यो चाल र विलासपूर्ण हेराइले हाम्रो हृदयमा कामको वेगलाई बढाइदिन्छ र हामीहरू कामको वेगले कसरी मोहित हुन्छौँ भने जड वृक्ष चाहिँ हलचलै गर्न नसक्ने तथा आफ्ना कपालको जुरो फुस्केको अथवा शरीरको लुगा यताउति सरेको समेत हामीलाई पत्तो हुँदैन। मणिधर क्वचिद गणयङ्गा मालय दैत गन्ध तुलस्या प्रणयिनु नु चरस्य कदांसे प्रक्षिपेन् भुज मगा यत यत्र मणित वेणु रव बचिन्त चित्त कृष्ण मन सत कृष्ण गृहिण्य गुणगणन मनु गत्य हरिण्यो गोपिका इव विमुक्त गृहासा कुन्द दाम कृता कौतुभक बेसो गोप गोधन वृतो यमुनायाम नन्द सुनु र नघे तब बत्सु नर्मद प्रणयिनम विजहार मन्द वायु रूप बाचिनेत्यनुकूलम मानयन मलय जन स्पर्शेन बन्दिनस्तमुप देवगणाय वाद्य गीत बलिः परिप्रभु
वत्सलो व्रजगवं यदगघ्रो वन्द्यमानचरणपतिवृद्धये कृष्णगोधनमुमुह्य दिनान्ते गीतवेणुरनु गेडितकीर्ति। गाईहरूको गणना गर्दा मणिहरूमा माला एवं आफूलाई मनपर्ने गन्ध आए भएको तुलसीको माला धारण गर्नुभएको कृष्णजी जब आफ्नो कुनै प्यारो साथीको काँधमा हात राखेर वनबाट फर्काँदा बाँसुरीको मिठो धुन बजाउन थाल्नुहुन्छ। त्यस बेला उहाँको वचन लागेको त्यस बाँसुरीको मिठो स्वरले मोहित भई परि कृष्णसार मृगका पत्नीहरू आफ्नो चित्तलाई उहाँको चरणमा समर्पण गरिदिन्छन् र जसरी हामी गोपिनीहरू घर गृहस्थीको केही वास्ता नगरेर गुणसागर श्रीकृष्णजीलाई चारैतिरबाट घेरिराख्छौँ त्यसै गरी उनीहरू पनि दगुर्दै उहाँनिर आउँछन्। एक टकसँग उहाँलाई हेरेर उभिराख्दछन्। फर्केर जाने त इच्छै गर्दैन। शुद्ध चरित्र भएकी हे सुधाजी, कुन्द कुसुमको माला पहिरेर विचित्र वेशमा भएको आफ्ना प्यारा साथीहरूलाई हर तरबाट आनन्दित गराउने तपाईँका छोरा नन्द नन्दन कृष्णजी जब ग्वाल बाल एवं गाईहरूले घेरिएर यमुनाको किनारमा खेल्न लाग्नुहुन्छ त्यस बेला मलय पर्वतमा उत्पन्न भएको चन्दन समालको शीतल स्पर्श भएको सुगन्धित हावा उहाँको अनुकूल भई मन्द चालसँग चलेर उहाँको सेवा गर्न थाल्दछ र गन्धर्व आदि गरिएका देवताहरू बन्दीजनले चाहिँ गाउँदै बजाउँदै एवं फुलको वर्षा गर्दै चारैतिरबाट घेरेर उहाँको उपासना गर्दछ। हामी ब्रजवासी एवं गाईहरूका परम हितकारी कृष्णजीले हाम्रो तथा गाईहरूको रक्षाको निम्ति गोवर्धन पर्व धारण गर्नुभयो। अहिले सायङ्कालको समय हुन लागेकोले सबै गाईलाई एकत्रित गरी उहाँ आउनै लाग्नुभएको होला। लौ सुन, ग्वाल बालहरू उहाँको कृतिको कीर्तन गर्दै आइरहेका छन् र वंशीको मिठो स्वर पनि सुनिन लागेको छ। उत्सवम सोम समरुचापी ऋषि नाम नयन खुर रज सूरी तत्स्रक दिश्यति सूरी दासिद शिष एव देव गिजर गुरुडु राज मदेवी घुरुणे तलोचन सन्मानद सुदम्बन माली बदर पाण्डु बदनम मृदुगण्डम मण्डयम कनक कुण्डल लक्ष्म्याम यदुपतिर्दुरदराज बिहारो यामिनी पतिरी वै स दिनान्ते वक्रोपयाति दुरन्तम मोचयन् प्रजगतम दिनतापम। बाटोमा अवश्य ब्रह्मा आदि वयोवृद्ध र शङ्कर आदि ज्ञान वृद्धले उहाँको चरणको वन्दना गर्न लागेका होलान् सक्यो। हेर गाईको खुरले उडेको झुलले गर्दा खैरो भएको वनमाला पहिरन भएको सज्याउनु भयो। दिनभरि जङ्गलमा घुम्दा घुम्दा थाक्नु भएको भए तापनि आफ्नो यस स्वभावको आँखालाई अत्यन्त आनन्द दिन लाग्नु भएको छ। देवकीको गर्भबाट उत्पन्न हुनुभएको सबैलाई आह्लादित गर्ने चन्द्रमा आफ्ना सुहृद हामीहरूको कामना पूर्ण गर्ने इच्छाले हामी निर लाग्नु भएको छ। वनमालाधारी कृष्णजीको आँखा अहिले मदले गर्दा अलि रातो देखिन लागेको छ। सुनको कुण्डलको कान्ति कमलो गालामा टल्किरहेको छ। यसैले पाकेको बयरको जस्तो उहाँको मुखमा अलि पहेँलोपना देखिएको छ। ब्रजमा रहने गाईहरूको तथा हामीहरूको दिनभरिको असह्य विरहतापलाई दूर गर्न सायङ्कालको समयमा चन्द्रमा उदय भए झैँ असिलो मुख लगाउनु भएका कृष्णजी हामीहरूको दिनभरिको असह्य विरहतापलाई दूर गर्न सायङ्कालको समयमा चन्द्रमा उदय भए झैँ असिलो मुख लगाउनु भएको कृष्णजी आफ्ना स्वाथी साथी ग्वाल बालहरूलाई कृपा दृष्टिले सम्मानित गर्दै गजराज समानको मन्द चालले हामी निर आउन लाग्नु भएको छ। श्री सुखवाच एवं बजस्यो राजन कृष्णलीला नु गायति रेमी रेह सुतमस्का महोदया। सुखदेवजीले भन्नुहुन्छ हे परीक्षित, श्री कृष्णमा आसक्त मन भएका ती महाभाग्यमानी गोपिनीहरू भगवान् दिउँसो गाई चराउन वनमा जानुहुँदाखेरि यस प्रकारसँग उहाँको निरन्तर उहाँको चिन्तन गरेर आफ्ना सखीहरूको साथमा उहाँका लीलाहरूको गान र चर्चा गरेर दिनको समय बिताउँथे। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामो
रमादवेति कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय श्रीकृष्णाय वयं नमः शरणं राम शरणं भज राम शरणं हरि ओम हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं ब्रह्मा मुरारी स्थिप्रान्तकारी भानु शशि भूमि सुतो बुधस्थ गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति सदा भवन्तु इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अभिदुर्लभानि कल्मद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिनस्तु सुखाय नित्यम् कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनावात्मकेति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणाय इति समर्पयेत्। ओम आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानि परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन यान्तु देवगणा सर्वे पूजामादाय वामकिम् इष्टकामप्रसिद्ध्यर्थं पुनर्गमनाय च। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ कृष्णाय।